रिमाल मेचेको चाहिँ होइन जिरेल सिरेल होइन सुनवार दनवार लगायतको व्यक्तिहरू हामी मूलवासी हो मङ्गल हो भनेर त्यो बेलामा भन्नुभएको, अहिले आएर के भयो? अहिले आएर बाहुन छेत्रीले पनि के भन्न थाल्यो भने यो देश चाहिँ मङ्गोलहरूले चलाएको हेर्दा मन छ भनेर भन्न थाल्यो। बाहुनहरूले के भन्न थाल्यो? यो देशको असली मूलवासी भनेको चाहिँ यहाँको मङ्गोलहरू हो भनेर भन्न थालिसक्यो। तर समस्या कहाँ छ? समस्या चाहिँ कहाँ छ त भन्दाखेरि हामी पहिचानवादी हौँ भनेर छाती ठोक्नेहरूले मूलवासी भन्दैन, हामी आदिवासी जनजाति हो भन्दैन। समस्या यहाँ छ, बाहुन छेत्रीले मङ्गोलहरू मूलवासी भनिसक्यो तर हाम्रै अनुहार परेको मान्छेले के भन्दैछ? हामी आदिवासी जनजाति भन्दैछ। समस्या यहाँ छ, गम्भीर विषय यहाँ छ। हामी आदिवासी जनजाति हौँ भन्नेले के भन्नु खोज्दैछ त भन्दाखेरि बाहुन छेत्री मूलवासी हो भन्न खोज्दैछ क्या। उसको नाराले कसलाई समर्थन गर्दैछ भन्दाखेरि बाहुन छेत्रीले समर्थन गर्दैछ। अर्को कुरा के समस्या छ त यहाँनिर भन्दा, मङ्गोल नेसनल अर्गनाइजेसनले के भन्दैछ? मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हामी मङ्गोलहरू एक हुनुपर्छ भनिरहेको छ। यो घोषणा पत्रमा पनि के छ त भन्दाखेरि मङ्गोल मङ्गोल एक हौँ भन्ने हाम्रो नारा छ, मूल नारा छ। भन्नुको मतलब हामी समस्त 80% मूलवासी मङ्गोलहरू एक हौँ भनेको छ, तर पहिचानको नारा लाउनेहरूले हामीले ठुलो काम गर्दैछौँ भन्नेहरूले के भन्दैछ? एउटाले भन्छ लिम्बूहरू मात्रै एक हौँ भन्छ, अर्कोले भन्छ हामी राईहरू मात्रै एक हौँ भन्छ। त्यो भनेको चाहिँ तपाईँको त्यो हामी 21औं शताब्दीदेखि 22औं शताब्दीतिर गएको होइन क्या, त्यो चाहिँ हामी चाहिँ 21औं शताब्दीदेखि 20औं शताब्दीतिर फर्के जस्तो। त्यो चाहिँ कस्तो हो भन्दाखेरि, धेरै अगाडिको कुरा नगरौँ, मेरो कान्छी बोजू यहीँ चोकमागुमा हुनुहुन्थ्यो 5 तारमा, आफ्नो छोरी राईसँग गयो भने 14 वर्ष बोलाएन क्या, 14 वर्ष बोलाएन क्या, सम्झिनुहोस् न। के राई र लिम्बू फरक हो र? राई र मगर फरक हो र? राई र तामाङ फरक हो र? के फरक छ? बिहेमा एउटै भान्सा चल्छ त होइन र? त्यस कारणले गर्दाखेरि त्यो सोचतिर हामी जानु भएन होइन। लिम्बू मात्रै एक हौँ भन्नेले लिम्बूको भलाइ गर्दैन, बुझ्नुभयो नि? लिम्बू मात्रै एक हौँ भन्ने त्यो नाराले लिम्बूको भलाइ गर्दैन। लिम्बूको भोटले लिम्बू शासक बन्नै सक्दैन क्या, लिम्बूको मात्रै भोटले लिम्बू शासक बन्नै सक्दैन। किन? किनकि नेपालमा अहिलेको डाटाले लिम्बूहरूको जनसङ्ख्या मोटामोटी 2% भनेको छ। 2%मा पनि लगभग 0.5% जतिको भोट लिस्टै हुँदैन। त्यो हिसाबले मतदाताको हिसाबले लिम्बूहरूको जनसङ्ख्या 1.5% मात्रै देखिन्छ। 1.5% भोटले कोही पनि शासक बन्न सक्दैन। त्यसरी उम्मेदवार लिम्बू भए पनि, जस्तो अहिले हाम्रो उम्मेदवार मणि पापो लिम्बू उठ्नु भएको छ नि, सबै लिम्बूले भोट हालेर जित्छ, जबसम्म उसलाई राईले हाल्दैन, तामाङले हाल्दैन, गुरुङले हाल्दैन होइन, जित्छ उसले? जित्दैन। त्यस कारणले गर्दाखेरि हो, त्यस कारणले हामी शासक बन्नुको लागि के छ? मङ्गोल एक हुनु। नेपालको जनसङ्ख्याको सबैभन्दा बढी जनसङ्ख्या भनेको साम्प्रदायिक हिसाबले सामुदायिक हिसाबले लगभग मगरहरू पर्छ क्या। मगरहरूको जनसङ्ख्या लगभग 6% जति देखाउँछ, तर सबै मगर एक भयो भने पनि त्यो शासक बन्दैन क्या। जनसङ्ख्या सामुदायिक हिसाबले मगर बढी छ नेपालमा, तर त्यो मगर जम्मै एकै ठाउँ भयो, अरूले साथ दिएन भने त्यो शासक बन्दै बन्दैन। त्यो नाराले के गर्छ त भन्दा, त्यो नाराले बाहुन छेत्रीलाई शासक बनाउँछ क्या। त्यो नारा घुमाउरो हिसाबले चाहिँ के हो त, बाहुन छेत्रीलाई शासक बनाउने नारा हो। यसमा हामी स्पष्ट हुनुपर्छ, लिम्बू एक हौँ, लिम्बू मात्र एक हौँ भन्छ भने त्यसले लिम्बूलाई शासक बनाउन चाहेको छैन, त्यसले बाहुन छेत्रीलाई शासक बनाउन खोजिरहेछ। किन? नेपालको अहिलेको संविधानको हिसाबले बाहुन छेत्रीको जनसङ्ख्या 31.5% देखाउँछ, बाहुन छेत्रीको जनसङ्ख्या 31.5% खसारेको जनसङ्ख्या देखाउँछ, अनि त्यो मगर शासक बन्छ त्यो 6%? बन्छ? बन्दैन। मगर एक्लै, थारू एक्लै होइन, अनि राई लिम्बू एक्लै एक्लै गयो भने त जहिले पनि त्यो के हुन्छ, बाहुन छेत्री जहिले पनि शासक हुन्छ क्या, किनकि ऊ 31.5% छ नि त अहिलेको संविधानको हिसाबले। त्यस कारणले हामी शासक बन्नु छ भने महामानव डाक्टर गोपाल गुरुङजीको नारा के हो त भन्दा, तपाईँ हामी मूलवासी मङ्गलहरूलाई शासक बनाउने नारा हो नि त। तर अहिले पहिचानको नारा दिने साथीहरूले
गाली त कङ्ग्रेस एमालेलाई पो गर्छ होला, अन्त मङ्गोलेसन अर्गनाइजेसनलाई पो गर्दो रहेछ क्या अब जसले चाहिँ मङ्गोलहरूलाई शासक बनाउनुको लागि खाइ नखाइ सङ्घर्ष गरिरहेको छ, घाम पानी भनेको छैन। तर हाम्रो गाली उनीहरूसँग होइन है, हाम्रो लडाइँ उनीहरूसँग होइन, हाम्रो लडाइँ बाहुन छेत्रीसँग हो, उनीहरूसँग होइन होइन। त्यो पहिचान बन्ने, लिम्बुवान बन्ने, के भन्ने कुरा नबुझेर पो त, कुरा बुझ्यो भने त हाम्रै दाजुभाइ होइन र, होइन र, कुरा नबुझेर मात्रै, कुरा बुझेको दिन त हाम्रै दाजुभाइ हो नि त। उसको समस्या र हाम्रो समस्या के अन्तर छ? त्यो लिम्बुवानमा हिँड्ने लिम्बुको समस्या र मङ्गलमा हिँड्ने लिम्बुको समस्या फरक छ र? छैन नि। त्यो एमालेमा हिँड्ने लिम्बुको समस्या र मङ्गलमा हिँड्ने लिम्बुको समस्या अन्तर छ र? होइन, कुरा एउटै हो, समस्या एउटै, पीडा एउटै हो। भोलि एउटा लिम्बुको छोरा लोकसेवामा परीक्षा दियो भने त्यो अनुहार हेरेर मङ्गल भएको हिसाबले विभेद गर्छ कि त्यो एमाले कङ्ग्रेस भएको हिसाबले विभेद गर्ने? त अनुहार हेरेर हो नि त, होइन, अनुहार नहेरे भए त सुभाष चन्द्र देवमा अघि पूर्ववक्ता मित्रले भने जस्तो पहिल्यै प्रधानमन्त्री बन्थ्यो होला नि त, होइन, किन बनेन त? त्यहाँ जित्नु सित्नु त ठुलो कुरा होइन, अहिले पहिचानवादी हुँ ए भन्नेले जितेर पनि के हुन्छ त? शेरधन राई मुख्यमन्त्री भएको होइन, प्रदेश नम्बर एकको के भयो, जितेको भयो, अब राईहरूले अधिकार पायो, शेरधन राईले अधिकार पाएको सकिएको हो त, होइन, भर्खरै पर्यटन मन्त्री भएको होइन यो सुदन किराँती, भोजपुरबाट जितेर गएर सुदन किराँती पर्यटन मन्त्री भयो, खोइ कति साल भयो त्यो चाहिँ मैले एकदम जानकारी राखिनँ। अब पर्यटन मन्त्री भयो, चुनाव जित्यो, पर्यटन मन्त्री भयो, उसले जित्यो, राईहरूले अधिकार पाएको, सुदन किराँती अधिकार सम्पन्न भएको, त्यस कारण चुनाव जित्नु ठुलो कुरो होइन, अधिकार अस्तित्व सुरक्षित गर्नु चाहिँ ठुलो कुरा हो। यो संविधानले बाहुन छेत्रीको अधिकार मात्रै सुनिश्चित गरेको छ, यो संविधानले सबै गलत छ भने होइन, केही धाराहरू संशोधन गर्न आवश्यक छ। यो संविधानमा बाहुन छेत्रीको अधिकार सुनिश्चित छ, यो संविधानले बाहुन छेत्री यो देशको मूलवासी हो भन्ने जनाउँछ क्या, तर तपाईँ हाम्रो स्थान यो संविधानमा छैन। भन्नुको मतलब अब हामीलाई यो बाटो बनाइदिन्छु भन्दैमा यो बाटो पिच भयो भने कि हाम्रो अधिकार सम्पन्न भयो, यो बाटो पिच भयो भने हामी धनी भयौँ? त्यो होइन। त्यसो भए त त्यो महेन्द्र हाइवे छ नि पूर्व पश्चिम राजमार्गको छेउमै किन झोपडीहरू हुन्थ्यो होला? पिच रोड आउँदैमा, बिजुली बत्ती आउँदैमा, खानेपानी आउँदैमा, होइन, हस्पिटलहरू बनिँदैमा तपाईँ हामी धनी हुन्छौँ? यहाँ इलाम बजारमा बिएनसी भन्दा ठुलो हस्पिटल भयो अरे, त्यसले के भयो? तपाईँ हामीमा हुनु पऱ्यो क्या, पहिला त्यो उपचार गर्ने पैसा हाम्रो गोजीमा हुनु पऱ्यो नि, त्यो पैसा आउने वातावरण हाम्रो गोजीसम्म पैसा आउने वातावरण बन्नु पऱ्यो कि परेन? काठमाडौँमा हुने भन्दा ठुलो स्कुल यहाँ इलाममा बन्यो अरे, तर हामीले हाम्रो छोराछोरीलाई त्यहाँ पढाउने हैसियत हाम्रो छ कि छैन? त्यो हैसियत बन्नुको लागि हामी पहिला रोजगारी हुनुपर्छ कि पर्दैन? रोजगारी भएन हाम्रो गोजीमा पैसा आउँछ, पैसा आएपछि हामी त्यहाँ खर्च गर्न सक्छौँ, अन्यथा के हुन्छ? विकास ठुलो कुरा होइन, अधिकार ठुलो कुरा हो। तपाईँलाई थाहा छ भुटानबाट कति नेपालीहरू लखेटियो, भुटानमा नेपालीहरू मन्त्री पनि थिए, हेर्नुहोस्, डक्टर पनि थिए, वकिल पनि थिए, अधिकार मानव अधिकार कर्मी पनि थिए, उनीहरूको बिल्डिङ घर थियो, उनीहरूको कार थियो, उनीहरूको ब्याङ्क ब्यालेन्स थियो, होइन, उनीहरू घर अगाडि बिजुली थियो, पिच रोड थियो, सबै थियो, विकास त भयो त भुटान, तर बस्न पाएन, के भयो? त्यस कारण तपाईँ हाम्रो अगाडि बाटोघाटो बिजुली बत्ती भएर तपाईँ हामी यहाँबाट लखेट्यौँ भने त्यसको त्यो विकासको अर्थ के हुन्छ? बाहुन छेत्रीको नीति त लखेट्ने खालको नीति छ नि त, यदि त्यस्तो हुन्थेन भने त हामीलाई पनि यो संविधानमा मूलवासी र मङ्गोल भनेर सम्बोधन गर्नुपर्थ्यो नि त, किन गरेन? त्यहाँबाट प्रश्न हुन्छ, बाहुन छेत्रीले मुखले जतिसुकै चिप्लो कुरा गरे तापनि यिनीहरूको भित्री नियत भनेको तपाईँ हामीलाई लखेट्ने नै हो।